नेपाली हाँस्य कला क्षेत्रको लागि आवश्यक होइन अनिवार्य नै भइसकेको कलाकार हुन् सीताराम कटेल ध्रुमुस समाजका हर पात्रको भूमिका निभाउन अस् अभ्यस्त उनी समारोह उत्सवमा या महोत्सवका मञ्चमा देखे त्यहाँको रौनक नै भिन्नै हुन्छ मेरीवासी श्रृङ्खलाबाट ध्रुमुसको रूपमा चर्चित भएका सीताराम केही वर्ष यता आइते केपी शर्मा ओली डुप्लिकेट खडानन्द बाजे खड्का खड्काजी मुस्कान पासा आदि चरित्रको अभिनय गरिरहेका थिए आम दर्शकको प्रिय कलाकार भइसकेका छन् विक्रम सङ्घ दुई हजार चालिस साल असो चार गते सोलखुम्बुमा जन्मिएका सीताराम बाबा बोगराम कटेल आमा कमला कटेलका जेठा सपुत्र हुन् झमेला नामक हाँस्य टेली श्रृङ्खला टेली चलचित्रमा अभिनय गरेर यात्राको सुरुवात गरेका कट्टेलाई गीताञ्जली तितो सत्य झिरे खुर्सानी आजका कुरा पी बिहे देख्नुभयो त आ जस्ता धेरै हाँस्य श्रृङ्खलाहरूमा अभिनय गरिसकेका छन् केदार घिमिरे माग्ने बुढासँग जोडी भई श्री पेचको पेच खायो सुपर च्यालेन्ज असक्षमतन्त्र इन्टरनेसनल ग्लास जस्ता गाई गायक जात्रे एल्बमहरू बजारमा ल्याइसकेका कटेलले ठुलो पर्दाको चलचित्र दौड छएका छ र नाइ नबोल् ना नाइ नबन्नु ना ल टुमा पनि अभिनय गरेका छन् झापाको गौरादहदेखि कलाकार बन्न काठमाडौँ छिरेका कट्टेल सङ्घर्षका दिनमा दुःखसँग कुटाइ पनि खाएका सम्झिने बताउँछन् केही वर्षदेखि धेरै दिन दे धाए पनि शौचालयको गेटमा उ उभिएर सलोट गर्ने एउटा रोल भेटे तर गर्न जानिनस् भनेर निर्देशकले झापड दिँदा भक्लक्कै ढले त्यसपछि त्यहाँ त्यहाँ फर्केर गइन पटेलले मेरो मेरी बासैमा उनकै जोडी भएर देखिए कि कलाकार सुन्तली अर्थात् कुञ्जना घिमिरेसँग दुई हजार पैँसठी सालमा वैवाहिक सम्बन्ध गाँसेका थिए बिएसम्मको औपचारिक शिक्षा हासिल गरेका सीताराम को, को दुई भाइ दुई बहिनी छन् धेरै हाँसेसरी श्रृङ्खलाहरूमा अभिनय गरे तापनि मेरी बासैमा केदार घिमिरे माग्ने बुढासँग मिली कथा लेखन निर्देशन गर्दै मेरी बासीमा भिन्नै र दमदार अभिनय गरेका कारण चर्चित बनेका छन् उनका उनमा कलाकारहरू अनेक आयाम थपिने सम्भावना अझै उत्ति नै देखिन्छ भने विज्ञापन स्टेज कार्यक्रमहरूमा पनि उत्तिकै जमेको कटेल जापान सिङ्गापुर अस्ट्रेलिया इजरायल दुबई कतार बहराइन युके हङकङ मलेसिया थाइल्यान्ड कोरिया जस्ता धेरै देशहरूको भ्रमण गरिसकेका छन् यस्तै यस्तै थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको सफलताको कथाको भिडियो तपाईँहरूलाई हेर्न मन छ भने तपाईँले मेरो यो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले यो च्यानल सब्सक्राइब गर्न त नमिल्ला यो तपाईँ अहिले यदि फेसबुकबाट युट्युबमा जानुभएको छ चा भने चाहिँ नमिल्ला त्यसको लागि तपाईँले डाइरेक्ट युट्युबबाट गएको हुनुपर्छ त्यसको लागि तपाईँले युट्युबमा सर्च गर्नु अथवा सफलताको कथा भनेर सर्च गर्नु यो मेरो च्यानल आउन सक्छ त्यसमा चाहिँ यदि आयो भने तपाईँले त्यसमा मेरो यो च्यानल सब्सक्राइब गर्नु होला अन्य भिडियोहरू पनि पाउन सक्नुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको सफलता कथाको भिडियोहरू हस् धन्यवाद प्लिज सपोर्ट सब्सक्राइब